नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, नेपालीले उपभोग गर्ने होस् वा उपयोग गर्ने होस्, प्राय सबै सामान दोस्रो वा तेस्रो देशबाट आयात हुन्छ। अरूको कुरै छाडौँ, दैनिक 6 करोडको त तरकारी मात्र आयात गर्छ मेरो देशले। बजेटको हाराहारीमा सुधानान्तर घाटा भएको देश पनि मेरै हो। बिहान उठेदेखि बेलुका नसुतेसम्म, जन्मिएदेखि मृत्युसम्म र सीतादेखि चितासम्म आयातित सामान प्रयोग गरिरहेका हामी देशलाई आत्मनिर्भर बनाउने कथा बुन्न भने कम्ता सिपालु छैनौँ। अति आवश्यक वस्तु जुन हाम्रा लागि दैनिक नभई हुँदै हुँदैन, त्यस्ता सामानमा पनि परनिर्भरताको बाध्यता छ हामीसँग। त्यसमा पेट्रोलियम पदार्थ पनि एक हो। तर अत्यावश्यक मानिएको दैनिक उपभोग्य वस्तुमा पर्ने पेट्रोलियम पदार्थमा जनताको ढाड सेक्ने गरी 10 महिनामै 11 पटक मूल्य वृद्धि गरेर सरकारले जनताको दैनिकीमाथि चरम खेलबाड गरिरहेको छ। दिनभर कमाएर बिहान बेलुका जीविका चलाउँदै आएका न्यून आयस्रोत भएका जनताको जीवनमाथि सरकारले गरेको यो निर्मम प्रहार हो। लोकतान्त्रिक भनिएको सरकार गरिब जनताप्रति यति निर्दयी हुने देश पनि मेरै भएको छ। सत्तामा पुग्न जनतालाई भर्याङ बनाएका राजनीतिक दल सत्तासीन भएपछि तिनै गरिब जनताको बाँच्न पाउने अधिकारमाथि समेत बेखबर किन बन्छन्? पाइला पाइलामा जनताबाट कर उठाउने सरकार यति गैर जिम्मेवार बनेर जवाफदेही विहीन बन्ने छुट हुन्छ र? 10 महिनामा 11 पटक मूल्य वृद्धि गर्ने नेपाल ओइल निगम कहिल्यै किन नाफामा जाँदैन र खाली टाट पल्टेका खबर मात्र दिन्छ ओइल निगम? सम्पूर्ण नाली बेली देखाउने छौं आजको खबर भित्रको खबरमा। 10 महिनामा 11 पटक मूल्य वृद्धि। पटक पटक जनताको ढाड सेक्ने गरी इन्धनको मूल्य वृद्धि गर्दा समेत नेपाल ओइल निगम भने चल्न नसक्ने अवस्थामा पुगिसकेको छ। कसरी भयो इन्धनको मूल्य इतिहासमै महँगो? महँगीले जनताको ढाड सेक्दै सरकार। तेलको भाव यस्तो बढिराखेको छ, अब हामी कसरी गएर निर्वाह गरेर चलाउने? निगम 6 महिनामा 21 अर्ब घाटामा, तर कर्मचारीलाई भने भत्तै भत्ता। घाटाको अवस्था यसै गरी रहिरहने हो भने संस्था सङ्कटमा पर्न सक्छ। तेल भित्रको खेलको सम्पूर्ण नालीबेली। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न भारतले बारम्बार दबाब दिइरहन्छ नेपाललाई। त्यसै अनुसार पेट्रोलियम कारोबार गर्ने एक मात्र आधिकारिक संस्था हो नेपाल ओइल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसै अनुसार भारतमा तोकिएको मूल्य बढेकाले नेपालमा पनि मूल्य उकालो लागेको तर्क गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको घटबढका आधारमा नेपाललाई मूल्य सूची पठाउँछ अनि त्यो सूचीका आधारमा नेपाल ओइल निगमले नेपाली बजारका लागि मूल्य तोक्छ। त्यसरी पटक पटक गरी तोकिएको मूल्य वृद्धिको भारले सर्वसाधारण जनता भने उठ्नै नसक्ने गरी थिचिएका छन्। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, कोरोनाले दैनिकी आक्रान्त भइरहेका बेला उपभोग्य वस्तुको मूल्य वृद्धिले सर्वसाधारण झनमारमा परेका छन्। यति बेला दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। देशमा पनि आम नागरिकको दैनिकीसँग जोडिएको पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर उकालो लागिरहेको छ। यसरी बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा हुने खाने वर्गका व्यक्तिहरूलाई खासै असर नपरे पनि हुँदा खाने वर्गका व्यक्तिहरूको भने ढाड टेकिएको छ।
पेट्रोलियम पदार्थमा परनिर्भर बनेको हाम्रो देश पछिल्लो पटक डिजेल, पेट्रोल, खाना पकाउने ग्यासमा भएको मूल्य वृद्धिले जनता मारमा परेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य बढोस् या नबढोस्, तर नेपालमा भने आफ्नो इच्छाअनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। प्राय महिनै पछि जस्तो मूल्य वृद्धि गरेको निगमले पछिल्ला 6 महिनामा 5औं पटक मूल्य बढाएको हो। पेट्रोल र डिजेलको मूल्यले इतिहासकै नयाँ रेकर्ड कायम गरेको छ। तेलको बढाइ गर्ने अब भाडा चाहिँ अब ट्याक्सीमा चढ्ने मान्छे जति 500 रुपियाँ लिटर भए पनि त्यो 150 दिनले 250 भन्ने दिँदैन। जतिसुकै बढोस् त्यो दिनेलाई मार्कै छ। यो सरकारले पनि यो ट्याक्सी ड्राइभर भने साह्रै अवहेलना गरेको छ। ट्याक्सीलाई चाहिँ अरूभन्दा साह्रै अवहेलना गरिदिने, तेल बढाइदिने, भाडा समायोजन नगरिदिने। उनीहरूले बढ्ने बेला राजगार बढाउँछ, हामीले चाहिँ दिने मिटिङ भएको छैन, बैठक बसेको छैन, कहिले कोरोनाले रोक्ने, कहिले भुइँचालोले रोक्ने, कहिले नाकाबन्दीले रोक्ने। त्यही त हामीले अरू के पाउँछ? गरिबलाई के पाउँछ? जनताले त पाउने त्यति हो, नेताले मात्रै पाउने हो सबै कुरो। अब गाह्रो छ कि साह्रो त अब बाध्यता गरिरहेछ, बाध्यता परेछ। अब यहाँ एक दिन काम गरेन खल्तीमा सुक्को हुँदैन, काम गरेर दिन अलिअलि हुन्थ्यो, त्यो पनि कहिले बन्द गर्छ, कहिले हडताल गर्छ। हामीले के पाउँछ? आयल निगमले 2078 साल माघ 18 गते राति 12 बजेबाट लागू हुने गरी गरेको मूल्य समायोजन अनुसार पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 3 रुपियाँ बढाइएको छ। त्यस्तै आन्तरिक हवाई इन्धन प्रति लिटर 10 रुपियाँ र अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलोलिटरमा $100 वृद्धि गरिएको छ। यता खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 81.62 रुपियाँले घटेर आए पनि नेपाल आयल निगम घाटामा रहेको भन्दै निगमले खाना पकाउने ग्यासको मूल्य यथावत राखेको बताउँछ। हुने खाने वर्गलाई मूल्य वृद्धिले खासै असर नगरे पनि आम नागरिक भने महँगीको चपेटामा परेका छन्। यो त हो नै, असर त अब हुँदा वर्गलाई त छँदैछ। अब हुँदा खाने र त्यो भन्छन् नि हुँदा खाने, हुने खाने र हुँदा खाने भन्दा हुने खानेलाई त उनीहरूलाई त अब जति वृद्धि भयो नि उनीहरूलाई केही भएन। जस्तै हुँदा खानेलाई चाहिँ एकदमै असर पर्छ। र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बारेमा सर्वसाधारणको लागि अहिले भाडै भाँचिने गरी एउटा सरकारले बुद्धि नपुर्याएर नेपाल आयल निगमले गरेको भ्रष्टाचारलाई हेर्नु छैन। उनीहरूको कर्मचारीलाई दिएको सेवा सुविधा, लुगा धुने साबुनदेखि लिएर खाजा खाने भत्तादेखि लिएर आवासदेखि लिएर सारा संसार सबै कुरो दिन सक्ने, तर जनतालाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै सर्वसाधारण जनताले जीवन निर्वाह गर्न सक्दैन भन्ने कुरो यो एउटा अज्ञानी सरकार भनौँ। नेपाल आयल निगम भनेको एउटा सरकारको अङ्ग हो। अब त्यसलाई एउटा निर्देशन दिएर अरू हरेक अनुदान दिएर हुन्छ, अनेक उपायले हुन्छ। यस्तो कोभिडको महामारी भएको बेलामा, विश्व नै एउटा आक्रान्त भएको बेलामा, यही बेलामा झन् पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर नेपाली जनताको ढाड छेक्ने काम मात्रै होइन, अब रगत पुग्न मात्रै बाँकी हो जस्तो लाग्छ मलाई। यसको हामी घोर विरोध गर्छौँ। जस्तो अब पहिला 100को हाराहारीको पेट्रोलियम पदार्थको मूल्य भनेको अहिले 125 रुपियाँ 25 पैसा तिर्छौँ हामी। सरकारको मूल्य 125 मात्रै हो, 25 पैसा हामीले अलिक भुवानीको भर्ना क्रिया हो। अब यसरी यो पेट्रोलियम पदार्थको मूल्य चाँडोभन्दा चाँडो घटाउनुपर्छ, अन्यथा विद्यार्थी, हामी मजदुरहरू, सर्वसाधारण जनताहरू सडकमा उत्रिन्छौँ र यो सरकारको हामी घोर विरोध गर्छौँ। नयाँ समायोजित मूल्यअनुसार काठमाडौँ उपत्यकामा पेट्रोल 142 रुपियाँ, डिजेल र मट्टितेल समान 125 रुपियाँ प्रति लिटर भएको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य 116 रुपियाँ र बाह्य हवाई इन्धनको मूल्य 1095 रुपियाँ प्रति किलोलिटर निर्धारण गरेको छ। निगमले 30 फागुन 2070 मा मूल्य वृद्धि गरी पेट्रोलमा 140 रुपियाँ तथा डिजेल र मट्टितेल 109 रुपियाँ प्रति लिटर पुर्याएको थियो। तर नयाँ समायोजित मूल्यअनुसार निगमले पेट्रोल 142, डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 125 रुपियाँ निर्धारण गरेको छ।
जुन अहिलेसम्मकै महँगो हो। पेट्रोल वृद्धि भएको भएर जहिले पनि बढ्ने के हो, यो सरकारको नीति कस्तो हो? पेट्रोलले गर्दाखेरि सबै थोक बढिरहेछ। अब ट्रान्सपोर्टेसनदेखि लिएर ट्रान्सपोर्टेसनमा महँगो पर्ने हो। अब अहिलेसम्म यसरी सरकारले के हेरिरहेछ? अहिलेसम्म यो त भएन नि यसरी। सहजीकरण भन्ने त अब सबैतिर महँगी बढिरहेछ। तपाईँ थोरै पेट्रोल हाले पनि पैसा महँगो परे पनि तपाईँ अरू काममा महँगी परिरहेछ। अरू अब हामीहरूले भनेको म पनि एउटा टेक्निसियनको हिसाबले गर्दाखेरि मैले भाडा वृद्धि भए पनि अब कस्टमरसित त्यसरी पैसा बढी भयो, पेट्रोलको भाडा बढ्यो भनेर कस्टमरसित बढी दिने कुरा त आउँदैन। त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। सबै कुरा मूल्य वृद्धि भइरहेछ। सरकारले सबैतिर अब हाम्रो भाडादेखि लिएर गएर सबै समस्या, जनताको समस्या के छ अनि कसरी चल्छन् उनीहरू भनेर सोध्नु पऱ्यो नि। महँगी मात्रै बढाउने हाम्रो चाहिँ माग पुरा नहुनु भएको छ। हामी गर्नै नसक्ने कुरो। हामीलाई धेरै समस्या परेको हजुर। अब गाडीको भाडा बढाउने भनेर हल्ला मात्रै हुन्छ, बढाउँदैन सरकारले। अनि सबै पाठ पूजा गर्ने सामानको भाउ बढ्यो अनि हामीलाई त एकदम धान्नै गाह्रो परेको छ। सामान्य ज्याला मजदुरी गरेर जीवन चलाउँदै आएका वर्गलाई त झन् महँगीको मारले उठ्नै नसक्ने गरी थिचेको छ। यसरी महँगीले निचुरिएका सर्वसाधारण नागरिक भन्छन् अब त बाँच्नै गाह्रो पर्यो। हो, साँच्चै आम नागरिक भएर बाँच्न यो देशमा निकै गाह्रो छ। बिहान के खाउँ, बेलुका के खाउँ भन्ने वर्गदेखि सामान्य रोजीरोटी गरेर जीवन धान्ने नागरिक सबै मारमा परेका छन्। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। 15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एक पटक मूल्य घटाइए पनि 10 पटक मूल्य बढाइएको छ। एउटा अपाङ्ग असहाय मान्छेले चाहिँ गरे अब कमाइ धमाइ छैन, यो नभई हिँड्न सहिँदैन, खुट्टा छैन, एउटा कृत्रिम खुट्टा हो है। अब तेलको भाउ यस्तो बढिराखेको छ। अब हामी कसरी चाहिँ के अरे निर्वाह गरेर चलाउने यताउता। अब खुट्टै यो स्कुटरै उनीहरूलाई चाहिँ के अरे तपाईँको ठुला पाका मान्छेले खान परेन। सुतेको जस्तो नाटक गर्नलाई उठाउन सकिँदैन, सुतेको भए पो उठाउनु होइन। त्यस कारणले अब यो पोलिटिकली जोडिएका विषयहरू हुन् होइन। यसमा अब हामी जनताले दुःख पाउने हो, उहाँहरूलाई त के घरमा पुगिहाल्छ होइन। त्यस कारणले मेरो अन्तिम के हो भन्दाखेरि सडकमा आउनुहोस्, सडकमा आएर जनताको दुःख हेरेर काम गर्नुहोस्, नत्र आउँदैछ फेरि चुनाव, त्यतिखेर देख्नु होला परिणाम। गत वर्ष चैत 19 गते नेपाल आयल निगमको केन्द्रीय कार्यालयले पेट्रोलको मूल्य 96 रुपियाँ प्रति लिटर तोकेको थियो। त्यसबेला डिजेल र मट्टितेल दुवैको प्रति लिटर मूल्य 85 रुपियाँ थियो। तर मङ्गलबारबाट लागू हुने गरी पछिल्लो मूल्य वृद्धि पश्चात अहिले काठमाडौँमा 1 लिटर पेट्रोलको मूल्य 142 रुपियाँ पुगेको छ। त्यस्तै डिजेलको र मट्टितेलको मूल्य प्रति लिटर 125 रुपियाँ भएपछि सर्वसाधारण आक्रोशित भएर आन्दोलन समेत गर्न थालेका छन्। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न भन्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। नेताहरूले जनताहरूको मार्का नबुझेका, जहिले पनि किरार मार्कामा पारेका, सत्ता बाहिर हुँदाखेरि आफूले म यो गर्छु त्यो गर्छु मूल्य वृद्धि गर्छु विरोधमा बोल्ने सत्तामा पुगिसकेपछि आफ्नो कुनै पनि विपक्षी कुराहरूमा नबोल्ने, जनतालाई पिरमार्का पार्ने कामहरू सरकारले गरेको छ। सरकारले यसमा ध्यान दिएको छैन भनौँ न, गरेको छ भने ध्यान दिएको छैन। यसपछि ध्यान दिन अति आवश्यक छ। किनभने सबै कुरामा व्यापारदेखि व्यवसाय तरकारीहरूदेखि लिएर हरेक कुराहरू अब पेट्रोल पदार्थ खाद्यान्नहरूमा भएको मूल्य वृद्धिलाई पनि सरकारले एकदम यथाशीघ्र यसलाई ध्यान दिनु पर्यो सुधारको निम्ति भन्न चाहन्छौँ। जनताले अब यसरी अब जनतालाई अलिक गाह्रो भइरहेको छ। पेट्रोलको मूल्य अब यसरी बढाउँदाखेरि अब सरकारले पनि यसमाथि अलिकति विशेष जोड दिनु पऱ्यो। पेट्रोलको मूल्य अब यसरी बढाइदिनु भएन। गरिब जनताहरूलाई चाहिँ यो चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ। सोही क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका थिए।
जनताको ढाड सेक्ने गरी नेपालमा मूल्य वृद्धि हुनुको एउटा मात्रै कारण छैन। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उतार चढाव हुनु, भारतीय बजारमा नेपालको भन्दा पेट्रोलियम पदार्थको मूल्य महँगो भएका कारण नेपाल भित्रिएको पेट्रोल भारतीय बजारमा तस्करी हुनु पनि मुख्य कारण हो। अहिले पनि नेपाल आयात गरिएको इन्धन भारतमै तस्करी भइरहेको छ। अझ त्यसमाथि भारतीय तस्करहरूलाई नेपाली तस्करको भरपूर सहयोग छ। यतिसम्म कि नेपाल आयल निगमको काम गर्न जाने नेपाली ट्याङ्करहरूले नै हाम्रो इन्धन भारततर्फ तस्करी गरिरहेको प्रमाणसहित हामीले यसअघि नै खबर प्रसारण गरिसकेका थियौँ। हो, महँगीले थिचिएका सर्वसाधारण नागरिक भन्छन् अब त बाँच्नै गाह्रो पर्यो। हरेक वस्तुमा भएको मूल्य वृद्धिको प्रत्यक्ष मारमा परेका जनताको यो रोदनले के सङ्केत गर्छ भने यो देश हुने खाने मुठ्ठीभरिका लागि मात्र रहेछ। प्रत्यक्ष अर्थतन्त्रमा व्यापक प्रभाव पार्ने पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो सङ्केत भने होइन, तर भारतीय बजारमा भन्दा सस्तो मूल्यमा कारोबार गर्दा तस्करहरू मौलाएको यथार्थ भने साँचो हो। पटक पटक इन्धनको मूल्य वृद्धि हुनुका धेरै कारणहरू छन्। ती कारणहरू के हुन् खोतल्ने प्रयास गरेका छौँ आजको खबरभित्रको खबरमा। 10 महिनामा कहिले कहिले कति पटक मूल्य वृद्धि भयो र जनताको थाप्लोमा महँगी थोपरेर निगमले कर्मचारीलाई कति बोनस र भत्ता बाँड्छ त्यो देखाउनेछौँ, तर विश्रामपछि। दर्शकवृन्द, नेपाल आयल निगमले कर्मचारीलाई तलब बाहेक दैनिक भत्ता, मासिक भत्ता र वार्षिक भत्ता गरी विभिन्न शीर्षकमा भत्तै भत्ता बाँडिरहेको छ। छोटो समयमा धेरै पटक मूल्य वृद्धि गरेर जनतालाई महँगीको मारमा पारेको निगमले आफ्ना कर्मचारीलाई लुगा धुनेदेखि घुमफिर गर्ने भत्तासम्म वितरण गरिरहेको छ। सधैँ घाटामा गएको निगमले कर्मचारीलाई भने उच्च स्तरीय सेवा सुविधा दिइरहेको छ। निगमले मूल्य वृद्धि गर्नुको कारण के थियो र किन मूल्य वृद्धि गर्यो? यो वर्ष मात्रै जनता निचोरिने गरी कति पटक बढ्यो पेट्रोलियम पदार्थको मूल्य? यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, नेपालमा डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनहरू दैनिक उपभोग्य वस्तु हुन्। पछिल्लो समय नेपालमा आफ्नो दैनिकीलाई सहज बनाउन आफ्नै सवारी साधन प्रयोग गर्नेको सङ्ख्या बढ्दो छ। यसरी दैनिक उपभोग्य वस्तुमा सरकारले पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सिक्ने काम गरेको छ। 2078 साल सुरु भएकै अवस्थालाई हेर्ने हो भने पनि नेपाल आयल निगमले 11 पटक इन्धनको मूल्य वृद्धि गरेको छ। 2078 वैशाख 4 गते 121 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य माघको तेस्रो सातासम्म आइपुग्दा 142 पुगेर नयाँ इतिहास कायम गरेको छ भने डिजल र मट्टीतेलको मूल्य 125 कायम गरिएको छ। डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य इतिहासमै सबैभन्दा महँगो भएको हो। यसरी 10 महिनाको अन्तरालमा नेपाल आयल निगमले कहिले कहिले कति पटक मूल्य वृद्धि गर्यो त यो हेर्नुहोस्। 2078 साल वैशाख 4 गते समायोजित मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य 121, डिजलको मूल्य 104, मट्टीतेलको मूल्य 104 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो। 2078 साल जेठ 2 गते समायोजित मूल्य अनुसार नेपालमा पेट्रोल प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 123, डिजेल प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 106, मट्टीतेल प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 106 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो।
यति मात्र कहाँ हो र, नेपाल आयल निगमले 2078 साल जेठ 22 गते पुनः मूल्य वृद्धिको सूचना जारी गरी त्यति बेला सबै खालको इन्धनमा 2 रुपैयाँ वृद्धि गर्दै नेपालमा पेट्रोलको मूल्य 125, डिजलको मूल्य 108, मट्टी तेलको मूल्य 108 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो। यसरी महिनाको 2 पटक मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगमलाई पुगेन। निगमले पुनः 2078 असार 9 गते मूल्य वृद्धि गर्यो, जसमा पेट्रोलको मूल्य 127, डिजलको मूल्य 110, मट्टी तेलको मूल्य 110 र खाना पकाउने ग्यासको मूल्य भने 1400 नै कायम गर्यो। यतिमा मात्र निगम रोकिएन। उसले 2078 साल असार 22 गते पुनः मूल्य वृद्धि गर्दै पेट्रोलको मूल्य 129, डिजलको मूल्य 122, मट्टी तेलको मूल्य 112 र खाना पकाउने ग्यासको मूल्य 1425 कायम गर्यो। निगम घाटामा गएको बहाना बनाउँदै पटक पटक मूल्य वृद्धि गरेको निगम विरुद्ध चौतर्फी रूपमा विरोध हुन थालेपछि भने निगमले 2078 साल असार 30 गते इन्धनको मूल्य घटायो। त्यति बेला घटेको मूल्य अनुसार पेट्रोल प्रति लिटर 128, डिजेल प्रति लिटर 111, मट्टी तेल प्रति लिटर 111 कायम गरियो भने खाना पकाउने ग्यासको मूल्य भने 1425 नै कायम राख्यो। यसरी मूल्य वृद्धिमा पिल्सिएका जनताले इन्धनको मूल्य प्रति लिटर 1 रुपैयाँ सस्तो भएको महसुस समेत गर्न नपाई 2078 साल भदौ 7 गते पुनः इन्धनको मूल्य बढायो, जसमा पेट्रोल प्रति लिटर 130, डिजेल प्रति लिटर 113, मट्टी तेल प्रति लिटर 113 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि भई 2450 कायम गर्यो। इन्धनको मूल्यले आकाश छुनै लाग्दा समेत निगमले जनताको ढाड सेक्न अझै छाडेन। निगमले घाटा बिहोरेको कारण देखाउँदै उसले मूल्य वृद्धिको यात्रालाई अगाडि बढाउँदै लग्यो र 2078 साल कार्तिक 12 गते पुनः मूल्य वृद्धि गर्यो, जसमा पेट्रोल प्रति लिटर 133, डिजल प्रति लिटर 116, मट्टी तेल 116 र खाना पकाउने ग्यासमा 50 रुपैयाँ वृद्धि गर्दै 1500 पुर्यायो। निगमको यो चरम मूल्य वृद्धि अझै रोकिएन। उसले 2078 साल कार्तिक 25 गते पुनः मूल्य वृद्धि गर्यो र पेट्रोल प्रति लिटर 136 र डिजेल प्रति लिटर 119, मट्टी तेल प्रति लिटर 119 कायम गर्यो भने खाना पकाउने ग्यासमा भने प्रति सिलिन्डर 75 रुपैयाँ वृद्धि भई 1575 कायम गर्यो। निगमले 2078 साल माघ 5 गते इन्धनको नयाँ मूल्य सार्वजनिक गर्यो। इन्धनको मूल्य घटेको हेर्न चाहने सर्वसाधारण जनताको आँखाले पुनः धोका पाए। निगमले माघ 5 गते राति 12 बजेबाट लागू हुने गरी पुनः मूल्य वृद्धि गर्यो। माघ 5 गते समायोजित मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य 139 कायम भयो भने डिजलको मूल्य प्रति लिटर 122 रुपैयाँ कायम भयो। त्यस्तै मट्टी तेलमा पनि 3 रुपैयाँ वृद्धि भई 122 कायम गर्यो। पछिल्लो समय नेपालमा डिजल, पेट्रोल लगायतका इन्धनको मूल्य आकाशिएको छ। यसरी पटक पटक जनताको ढाड सेक्ने गरी इन्धनको मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगम भने चल्न नसक्ने अवस्थामा पुगिसकेको छ। अझ पछिल्लो 15 दिन यताकै हिसाबलाई हेर्दा पनि 1 अर्ब 88 करोड भन्दा बढी घाटा बढिसकेको छ। यतिमा मात्र नेपाल आयल निगम रोकिएन। निगमले 12 दिनको अन्तरालमा पुनः मूल्य वृद्धिको सूचना जारी गर्यो। 2078 साल माघ 18 गते राति 12 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 142 कायम गरी नयाँ रेकर्ड बनाएको छ। त्यस्तै डिजेल र मट्टी तेलको मूल्य समान 3 रुपैयाँले वृद्धि गर्दै 125 रुपैयाँ कायम गरेको छ।
निगमले घाटा देखाउँदै निरन्तर इन्धनको मूल्य वृद्धि गरिरहेको नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य 81 रुपैयाँसम्म घटेर आउँदा पनि 1575 नै यथावत राखेको छ। यसरी दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिले जनता उठ्नै नसकिने गरी थिचिएका छन्। यता नेपाल आयल निगम भने आफूहरू चल्नै नसक्ने अवस्थामा पुगेको बताउँछ। सरकारले इन्धनमा लादेको महँगो कर तिर्दै पनि नेपाल आयल निगम घाटामा छ भन्ने गुनासो पनि यिनै जनताले सुन्नुपर्ने यो कस्तो विडम्बना सरकार। सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी नेपाल आयल निगमले 10 महिनामा 11 पटकसम्म मूल्य वृद्धि गर्दा समेत भारतबाट खरिद गरेको इन्धनको मूल्य तिर्न नसक्ने अवस्थामा कसरी पुग्यो नेपाल आयल निगम। यसरी जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगमलाई चल्न नसक्ने अवस्थामा पुर्याउने निगमका कर्मचारीको सेवा सुविधा हेर्ने हो भने ठेगी नसक्नु छ। यो हेर्नुहोस्, निगमका कर्मचारीलाई भत्ता, दैनिक प्रति व्यक्ति यातायात खर्च रु 175, लुगा धुने खर्च प्रति व्यक्ति 15, दैनिक प्रति व्यक्ति खाजा खर्च रु 100, मासिक पेट्रोलियम जोखिम भत्ता प्रति व्यक्ति रु 4500, मासिक प्रति व्यक्ति महँगी भत्ता 2000, वार्षिक पोसाक भत्ता प्रति व्यक्ति 25000, वार्षिक घर रङरोगन खर्च प्रति व्यक्ति रु 4200 देखि 6000सम्म, वार्षिक चाडपर्व खर्च प्रति व्यक्ति 1 महिनाको तलब बराबर। निगममा काम गर्ने कर्मचारीलाई दिइने औषधि भत्ता यस्तो छ, यो पनि हेर्नुहोस्। अधिकृत स्तरका कर्मचारीलाई उसको 1 महिनाको तलब बराबरको भत्ता, सहायक स्तरका कर्मचारीलाई उसको 1.5 महिनाको तलब बराबरको भत्ता, टेक्निसियन र हेल्परहरूलाई उसको 2 महिनाको तलब बराबरको भत्ता। तपाईँ हामीलाई लाग्न सक्छ औषधि उपचार खर्च उनीहरूले बिरामी भएपछि मात्रै पाउँछन्। नझुक्किनुहोस्, यो सुविधा बिरामी नभए पनि वर्षमा 1 पटक उनीहरूले पाउँछन्। निगमका कर्मचारीलाई दिने भ्रमण भत्ता यस्तो छ, यो पनि हेर्नुहोस्। देशभित्र अधिकृत सरहका कर्मचारीले पाउँछन् रु 2000 भ्रमण भत्ता, सहायक स्तरका कर्मचारीलाई 1200 भ्रमण भत्ता, देश बाहिरको हकमा प्रति व्यक्ति 75 अमेरिकी डलर भन्दा बढी, 1 वर्षको तलब बराबरको सामाजिक सुरक्षा भत्ता आवश्यकता अनुसार लिन पाइने र 1 वर्षभित्र किस्ताबन्दीमा तिर्नुपर्ने, कर्मचारीको 7 वर्षको तलब बराबर घर जग्गा ऋण 1% ब्याजमा पाउँछन्। जनतालाई महँगीको मारमा पारेर आफ्ना कर्मचारीलाई उच्च स्तरीय सेवा सुविधा दिइरहेको नेपाल आयल निगमले आफ्नो नाफा घाटाको हिसाब जनतालाई देखाउनु भनेको आश्चर्यजनक छ। कम्पनी घाटामा गएको बहानामा जनतामारा प्रवृत्ति लादिरहेको सरकारले आफ्नो निरङ्कुशता प्रदर्शन गरेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। सरकारले नेपाल आयल निगमलाई यस्तै विषम परिस्थिति आउला, घाटाको अवस्थामा सरकारले नेपाल आयल निगम मार्फत पेट्रोलियम पदार्थ सहज आपूर्ति गर्न सकियोस् भनेर पेट्रो फन्ड भनेर एउटा कोष, पेट्रोलियम पदार्थको कोष एउटा बनाएको। त्यो कोषमा हामीले कति पैसा दिइरहेको छौँ भने प्रत्येक 1 लिटरमा 1 रुपियाँको दरले दिइरहेको छ। त्यो भनेको अहिले कति पुगिछ भने झन्डै 18 अरब रुपियाँ भन्दा बढी पुगिछ। त्यो 18 अरब रुपियाँ पनि कहाँ छ? सरकारले आजसम्म हामीले त्यहाँ खर्च गरेका छौँ यहाँ छ भनेर भन्न सक्ने अवस्था छ। सरकारले लिएको छ दैनिक 1200 किलो लिटर बेच्छ, अर्थात् 12 लाख लिटर चाहिँ पेट्रोल प्रडक्टमा बेच्छ। त्यो प्रत्येकबाट तपाईँको 1 रुपियाँको दरले गर्दाखेरि हरेक दिन 12देखि 15 लाख रुपियाँ चाहिँ तपाईँको त्यो फन्डमा जम्मा भइराखेको अवस्था छ। न त्यो गर्छ न ऊ गर्छ। आखिर नेपाल आयल निगमलाई घाटा भयो भन्न लगाउने अनि उपभोक्तामाथि महँगीको भार थोपर्ने काम सरकारले गरिरहेको छ। यो अत्यन्त ज्यादती हो, यो आपत्तिजनक हो। सरकारको अदूरदर्शिता र उपभोक्तामारा नीति पनि हो। र साँच्चै भनौँ भने सङ्घीय गणतन्त्रको जुन मर्म छ
यो व्यवस्थाकीय मर्ममाथि पनि चोट पुर्याउने काम नै सरकारले गरिरहेको छ। नेपाल आयल निगम सरकारको सम्पत्ति भएको भन्दै यसलाई मागी खाने भाडो नबनाउन समेत उपभोक्ता कर्मीहरूले चेतावनी दिएका छन्। जनतालाई विभिन्न बहानामा महँगो कर थुपारेको सरकारले कुन मुखले भन्दैछ जनतालाई कि नेपाल आयल निगम अब चल्न नसक्ने अवस्थामा छ भनेर? नेपाल सरकारलाई सबैभन्दा बढी कर बुझाइरहेको नेपाल आयल निगम घाटामा छ भनेर कसरी विश्वास गर्ने जनताले? तर सरकार त्यसो भन्दैछ कि निगम टाँट पल्टियो। सरकार आफैले यस्तो तर्क गर्नु कतिसम्म जायज हो? यो प्रश्न सधैँ अनुत्तरित बनिरहनेछ। हो, यसरी नेपाल आयल निगमका कर्मचारीले धित मरुन्जेल तलब भत्ता बुझ्छन्। त्यति मात्रै होइन, बोनसमा करोडौं रकम बाँड्ने निगमले आफ्ना कर्मचारीलाई के शीर्षकमा कति रकम दिनुपर्ने हो कर्मचारीको आँट भरिने गरिदिन्छ। तर आफ्नो नाफा घाटाको हिसाब जनतालाई देखाउन उसले आवश्यक ठान्दैन। जनताको थाप्लोमा महँगीको भारी बोकाएर सधैँ निगम अरबौं घाटामा गएको तथ्याङ्क मात्रै सुनाउँछ। यो आर्थिक वर्षमा मात्रै 21 अर्ब भन्दा बढी रुपैयाँ घाटा भयो रे निगमलाई। हप्ता 10 दिनमा मूल्य बढाउँदा पनि आखिर निगम किन घाटामा गए त त्यो देखाउने छौं। अहिलेलाई विश्राम। दर्शकवृन्द, निरन्तर उकालो लागिरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र निगम घाटामा गएको विषयमा केन्द्रित छौं। आजको खबरभित्रको खबरमा जनताले रगत पसिना गरेर तिरेको करको सरकारी ढुकुटीबाट पैसा लगेर व्यापार गर्नु छ अनि तिनै जनतालाई हरेक ठाउँमा निचोर्ने सरकारी पारा देखेर आजित भइसके जनता। त्यसरी व्यापार गर्न त किन सरकारी निकाय नै चाहियो र? कुनै निजी कम्पनीलाई दिए हुँदैन र? पेट्रोलियम पदार्थमा मात्रै होइन, दैनिक उपभोग्य हरेक वस्तुमा अत्यास लाग्दो गरी मूल्य वृद्धि गरेर जनताको ढाड सेकिरहेको छ सरकारले। 2078 वैशाख 4 गतेदेखि मार्चसम्म आइपुग्दा डिजल, पेट्रोल र मट्टीतेलको मूल्य इतिहासकै सर्वाधिक महँगो भएको छ। बजारमा एक्लै एकाधिकार जमाएको आयल निगम किन घाटामा गयो भनेर हामीले सम्बन्धित निकायलाई प्रश्न गरेका छौं। उनीहरूको जवाफ पनि हेर्नुहोस्। तपाईले देख्नुभयो होला, नेपाल आयल निगमले पछिल्लो 10 महिनामा जनतालाई मार पार्ने गरी कसरी इन्धनको मूल्य वृद्धि गरिरहेको छ। यसरी जनताको थाप्लोमा महँगीको भार बोकाएर निगमका कर्मचारीहरूले लिएको दैनिक, मासिक र वार्षिक सेवा सुविधाको सम्पूर्ण विवरण हेर्दा अत्यास लाग्दो छ। नेपाल आयल निगमले बारम्बार मूल्य वृद्धि गरिरहेको छ अनि उपभोक्ताले किनिरहेका छन्। तर पनि निगम कसरी टाट पल्टियो भन्ने प्रश्न बोकेर हामी नेपाल आयल निगम पुगेका छौं। हाम्रो प्रश्नमा नेपाल आयल निगमको जवाफ भने यस्तो छ, यो हेर्नुहोस्। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार अनुसारको मूल्य पछिल्लो समय निकै बढ्दै गयो है। यो अनएक्सपेक्टेड छ। हाम्रो जस्तो एउटा सानो विकासशील मुलुकको लागि यो जुन हिसाबले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार बढेर गइरहेछ त्यो त्यति सकारात्मक विषय होइन। हाम्रो सम्पूर्ण अर्थव्यवस्थाकै हिसाबले हेर्दाखेरि पनि त्यति सकारात्मक विषय होइन हैन। तर अब बढेको कुरालाई त हाम्रो आत्मनियन्त्रणमा नभएको, हातमा नभएको विषयवस्तुलाई हामीले स्वीकार्नुको विकल्प छैन हैन, स्वीकार्नुको विकल्प छैन। र अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले बढ्दै गयो त्यो अनुरूप हामीले चाहिँ समायोजन गर्दै जान सक्दैनौँ। जस्तो मैले योभन्दा अगाडि नै भने तपाईँलाई 12 पटक मूल्य सूची बढेर आयो, करिब बढेर आयो। बिचमा एकाचोटि चाहिँ अलिकति केही पैसा र रुपियाँमा कम भए जस्तो भयो भने पनि फेरि यो अन्तर्राष्ट्रिय बजार आजकै कुरा गर्नु छ भने आज त 88 पोइन्ट कति डलरकै $88-89 आसपासमा पुगिसकेको छ।
आज मात्रै होइन। अब यो कहाँसम्म पुग्ने हो भन्ने कुरा हामी त्यसको चाहिँ कुनै किसिमको हाम्रो चाहिँ प्रेडिक्सन पनि छैन। त्यो केही पनि हामी चाहिँ अनुमान पनि लगाउन सक्दैनौँ कि यो कहाँ पुगिरहेछ भनेर। अमेरिकामा भएको कुनै एउटा रिजर्भ ओइललाई चाहिँ उसले चाहिँ बाहिर मार्केटमा लिएर आएपछि अलिकति तेलको मार्केट डाउन हुने अवस्था आएको थियो। अहिले त त्यो अवस्था पनि हामीले देखिरहेको छैनौँ होइन। त्यो हाम्रो नियन्त्रणमा नभएको कुरा र त्यो प्राप्त गरेको मूल्य जुन छ बढेर आएको चाहिँ 1 लिटरमै 7-7 रुपियाँ समेत पनि बढेर आउन थाल्यो होइन। त्यो तर हामीले चाहिँ मूल्य कतिमा समायोजन गऱ्यौँ भने 2 रुपियाँ 3 रुपियाँ समायोजन गऱ्यौँ भनेपछि त्यो जुन हाम्रो एउटा जुन लस थियो त्यो एकुमुलेट भएर बसिरह्यो लसहरू र त्यो एकुमुलेटेड लसहरू चाहिँ बढ्दै गएपछि हामीसँग भएका जुन रिजर्भमा भएका पैसाहरू छन्, विभिन्न कोषमा भएका पैसाहरू छन्, ती सबै चाहिँ हामीले चाहिँ निकाल्दै तेल खरिद गर्ने जोहो गर्नेतिर लाग्यौँ। यो कारणले गर्दाखेरि अब हामी लसमा गयौँ। नेपाल आयल निगमले चालु आर्थिक वर्षमा मात्रै 21 अर्ब भन्दा बढी घाटा बेहोरेको तथ्याङ्क सार्वजनिक गरेको छ। अझ पछिल्लो 15 दिनमा मात्रै 2 अर्ब 60 करोड घाटा थपिएको छ। अहिले भएको घाटाको अवस्था हेर्ने हो भने मासिक 5 अर्ब 20 करोडसम्म घाटा भएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। पछिल्लो समय नेपालमा इन्धनको मूल्य बढ्नुको कारणबारे निगम भन्छ अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको मूल्य प्रति ब्यारेल $90 पुग्यो। त्यसैले आफूहरू पनि मूल्य बढाउन बाध्य भएको नेपाल आयल निगमको विज्ञप्तिमा उल्लेख गरेको छ। यसरी पटक पटक मूल्य वृद्धि गर्दा आयल निगमले आलोचना खेप्नु परे पनि यसको मुख्य दोषी सरकार भएको जानकारहरूको बुझाइ छ। नेपाल आयल निगमलाई राजनीतिक भर्ती केन्द्र बनाइनु र पेट्रोलियम पदार्थमा राज्यले विभिन्न 7 शीर्षकमा कर र शुल्क लगाउनु नै नेपाल आयल निगम टाट पल्टनुको मुख्य कारण हो। जानकारहरू भन्छन् सरकारले निगमलाई निचोरिरहेको छ र निगमले जनतालाई। सरकारलाई सबैभन्दा बढी कर तिर्ने त यही नेपाल आयल निगम हो नि। सरकार त नाफामा रहेछ आयल निगमबाट। अनि यो आयल निगमलाई जहिले पनि क्यार किन कराउन लगाउने, दुनियाँको अगाडि बेकुफ किन बनाउन लगाउने, दुनियाँलाई किन बेकुफ बनाउन लगाउने। आफू चाहिँ खरबौँ रुपियाँ चाहिँ नाफा खाने कर बापत लिएर अनि आयल निगमलाई डुबाउने, उपभोक्तालाई मजुको मारमा पार्ने, यो 3वटा काम नेपाल सरकारले गर्छ। हामी भन्छौँ नेपाल सरकारले तत्काल यो करमा पुनर्विश्लेषण गर्नु पर्यो, अनावश्यक करहरू हटाउनु पर्यो। जस्तो चाहिँ तपाईँको पूर्वाधार कर भनेर अहिले 10 रुपियाँ लिइरहेको छ। यो के का लागि लिइरहेको? कुन चाहिँ पूर्वाधार नेपाल आयल निगमबाट उठाएको पैसाबाट बनाएको? अहिले त्यो जुन पूर्वाधार करबाट उठाइएको रकम त 120 अर्ब रुपियाँ पुग्छ। 1 खरब 20 अर्ब रुपियाँ पुग्छ नेपाली जनताबाट यसो लिएको छ। अनि त्यो पैसा कहाँ राख्यो? खोइ कुन चाहिँ आयोजना पुरा गर्यो, कुन चाहिँ आयोजना निर्माण गर्यो, कुन चाहिँ विकास निर्माणमा यो पैसा लगायो? सरकारले आजसम्म भन्न सकेको छ। सरकारको पूर्ण स्वामित्व रहेको निगमले पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्छ। निगमले इन्डियन आयल कर्पोरेसन IOC सँग पेट्रोलियम पदार्थ खरिद गर्छ। यसरी पेट्रोलियम पदार्थको कारोबार गर्दा निगमले ठूलो नोक्सानी बेहोर्दै आएको नेपाल आयल निगम बताउँछ। यति बेला निगमको सञ्चित रकम प्राय 0 जस्तै छ। यति मात्र होइन, निगमलाई देशभरि आगामी 3 महिनामा इन्धनको आपूर्ति सहज बनाउनका लागि कम्तीमा 12 अर्ब रुपैयाँ आवश्यक पर्छ। निगमले हप्ता 10 दिनमा पटक पटक मूल्य वृद्धि गर्दा पनि प्रति महिना 4.5 अर्बदेखि 5 अर्बसम्म ऋण लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। सधैँ महँगीको मारमा जनता, तर निगम निरन्तर ओह्रालो यात्रामा आखिर किन यस्तो भइरहेको छ? निगमको जवाफ पनि हेर्नुहोस्। हाम्रो अहिले पहिलो प्रयास चाहिँ अब अहिले पनि मैले यहाँलाई भने
यो मूल्य समायोजन पश्चात हिजो रातिदेखि जुन मूल्य समायोजन गऱ्यौँ त्यो मूल्य समायोजन पश्चात पनि हामीलाई 10 रुपियाँ चान्चुन चाहिँ पेट्रोलमा घाटा छ, 10 रुपियाँ 72 पैसा हामीले पेट्रोलमा घाटा छ। यो भनेको पनि हामीले के गर्यौँ भने हामीले एकैचोटि त्यतातिर जान नगइकन अब यसलाई बिस्तारै चरणबद्ध रूपमा जाने र त्यो बिचमा चाहिँ हामीले चाहिँ जुन हामीलाई चाहिँ रकम डेफिसिट हुन्छ त्यो रकम चाहिँ हाम्रो मूल्य स्थिरीकरण कोषमा अहिले केही रकमहरू छन्। हुन त त्यो मूल्य स्थिरीकरण कोषको रकम पनि केही त हामीले चलाइसकेका छौँ, तेल खरिदमा पनि प्रयोग गरिसकेका छौँ र अझै पनि त्यहाँ जुन छ त्यो प्राप्तिको लागि हामीले चाहिँ पत्रचार गरिसकेका छौँ, प्रक्रिया अगाडि बढाइसकेका छौँ, त्यो प्राप्ति गर्छौँ। र हामीले के भन्यौँ भने यो यसरी गरेर 23 तारिकको चाहिँ हामी पेमेन्ट त गर्छौँ, तर आगामी 3 महिनामा निगमलाई 12 अर्ब रुपियाँ चाहिँ थप चाहिन सक्छ है भनेर पनि हामीले चाहिँ एउटा विवरण सार्नु पर्छ। बारम्बार विवादित बन्दै आएको नेपाल आयल निगमले आफ्नो आर्थिक स्थिति पछिल्लो 8 वर्ष यताकै सबैभन्दा खराब अवस्थामा पुगेको भन्दै निगमले थप इन्धन खरिदका लागि सरकारबाट आर्थिक सहायता प्राप्त नभई इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने बताएको छ। नेपाल आयल निगमका अधिकारीहरूका अनुसार पछिल्लो 6 महिनामा भारतीय आयल निगमले 12 पटक मूल्य समायोजन गरेको र त्यो समायोजनको अधिकांश अवस्थामा इन्धनको मूल्य बढेर आएको थियो। तर उक्त अवधिमा नेपालमा 3 पटक मात्रै इन्धनको मूल्य समायोजन गरिएकाले पेट्रोल, डिजल र एलपी ग्यासमा घाटा खाएर बेच्नु परिरहेको आयल निगमको तर्क छ। अब निगमले गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब या त हामीलाई चाहिँ पैसाको जो हुनुपर्छ होइन, हामीले अहिलेकै मात्रामा चाहिँ तेल खरिद गर्न होइन र यो अनुपातमा चाहिँ तेल खरिद गर्न सकेनौँ भने त भोलिको दिनमा हामीले चाहिँ हाम्रो यो जुन खपत छ यो खपत फेरि तपाईँको कस्तो छ भने हरेक आर्थिक वर्ष चाहिँ बाट अर्को आर्थिक वर्षमा आइपुग्दाखेरि अब बिचमा कोभिडको कारणले अलिकति केही अलिकति फरक परेको छ, बराबर जस्तो देखिया छ काम ठाउँमा होइन भने हाम्रो विगतमा डाटा 10 देखि 12% दरले हरेक वर्ष बढेको छ होइन। उपत्यकामा गाडीहरूको यो भेहिकलको मुभमेन्टले पनि तपाईँलाई देखाउँछ कि यहाँ कति छ भनेर होइन। यो त 6 वर्षमै डबल भएको छ भन्ने किसिमको तथ्याङ्कहरू पनि आइरहेछ होइन। अब यी यावत कारण र जुन निर्माणका कुराहरू होइन, भौतिक निर्माणका कुराहरूले गर्दाखेरि, पूर्वाधार निर्माणका कुराहरूले गर्दाखेरि पनि जुन किसिमको खपत बढेको छ अथवा घराइसी प्रयोजनको लागि चाहिँ सिलिन्डर ग्यासको कुरा बढाएको छ। अब डिसेम्बर महिनामा हामीले इन्डियन आयल कर्पोरेसनसँग 50,000 मेट्रिक टन एलपिजी लिएर आयौँ। त्यो सामान्य अवस्थामा 41,000-42,000 45,000 मेट्रिक टन मात्रै हुन्थ्यो, भनेपछि त्यो पनि बढेको छ। अब त जाडो महिनामा त हुन त ग्यासको खपत पनि बढ्छ, तर सबैभन्दा बढी हामीलाई घाटा नै चाहिँ के छ भने एलपिजीबाट छ। एलपिजीबाट घाटा भए तापनि हामीले चाहिँ त्यसलाई आपूर्ति गर्न छोडेका छैनौँ, गरि नै रहेछौँ। तर यस्तै अवस्था रहिरह्यो, लामो समयसम्म यस्तै अवस्था रह्यो भने हामीले चाहिँ यो हाम्रो खपत घटाउनतर्फ पनि सोच्नुपर्छ। त्यस्तै हाल 15 दिनमा पेट्रोलबाट 43 करोड रुपैयाँ, डिजलबाट 1 अर्ब 1 करोड रुपैयाँ र एलपिजी ग्यासबाट नोक्सान भएको नेपाल आयल निगमले जनाएको छ। तर मट्टितेलमा भने 15 दिनमा 2 करोड नाफा भएको छ। त्यस्तै यो आर्थिक वर्षको 6 महिनामा मात्रै 21 अर्ब भन्दा बढी रुपैयाँ घाटा भएको निगमको भनाइ छ। नेपालले डिसेम्बर महिनामा पेट्रोल 70,000 किलोलिटर, डिजल 1,93,000 किलोलिटर र एलपिजी ग्यास 49,800 मेट्रिक टन, हवाई इन्धन 14,000 किलोलिटर र मट्टितेल 1,580 किलोलिटर आयात गरेको विभिन्न अध्ययनहरूले देखाउँछ। उक्त परिणाममा इन्धन भित्राउन नेपालले 1 महिनामा 26 अर्ब 72 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने हुन्छ। अघिल्लो आर्थिक वर्षमा कच्चा तेलको मूल्य लगभग $50 देखि $60 रहेको अवस्थामा बजारमा 15 पटकसम्म मूल्य समायोजन भएको देखिन्छ। तर यो आर्थिक वर्ष सुरु भए यता 6 महिनामा जम्मा 3% मूल्य समायोजन भएको छ। 1.5 वर्षको अवधिमा इन्धनमा 34 रुपैयाँसम्म मूल्य वृद्धि बढेको छ। यसरी लगातार बढिरहेको पेट्रोलियम पदार्थको मूल्यले उपभोक्ताको जीवन कष्टकर बनाउँदै लगेको छ। कोरोना कहरका कारण रोजगारी गुमाएका उपभोक्ता यति बेला चरम मारमा परेका छन्। अगस्त, सितम्बर र अक्टोबरमा भाव घट्यो। $86 प्रति ब्यारेलमा रहेको मूल्य $68 मा
$14 घट्दाखेरि पनि सरकारले मूल्य घटाउने काम गर्छ भन्ने बेला जहिले पनि रप्तान के लगाउँछ भने अटो प्राइसिङमा हामी गइरहेछौँ अनि घटाउनु पर्यो भने डाँटबाट पैसा चाहन्छ र के कुरा गर्छ भने नेपालमा इन्डियाभन्दा धेरै सस्तो छ त्यही कारण इन्डियामा यो नेपालको तेल अप्चल भइरहेको छ त्यसलाई हामी मूल्य घटाउन सक्दैन अथवा हाम्रो घाटा हिजोको घाटा धेरै बाँकी छ त्यो घाटा पूर्तिको लागि हामीले त्यहाँ मूल्य घटाउन सक्दैन अब तपाईँ आफै भन्नुहोस् त भाव बढाउँला खेतमा पहिले उसले चाहिँ मेरो नाफा बढ्यो भनेर भन्यो र मैले यसरी गरेँ भनेर भन्यो अनि घाटा भयो भनेपछि मात्र ठुलो प्रेस विज्ञप्ति निकाल्ने दुनियाँ थरीको वर्णन गर्ने अनि मिडियाबाजी गर्ने अनि तपाईँको यो हिसाब किताब देखाएर हामीले पनि थाहा छ नि 106%सम्म त कर लिइराखेको उनीहरूको म्यानेजमेन्ट कस्टदेखि लिएर दुनियाँ थरी गरिराखेर हामीले पनि थाहा छ उता केही समय अघि मात्रै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटे पनि ओइल निगमले लागत मूल्यभन्दा कम नभएपछि निगमले मूल्य बढाएको थियो अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि नेपाली बजारको मूल्य बढेको भन्दै त्यति बेला निगमको आलोचना समेत भएको थियो तर नेपालमा पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चरको मूल्य तिर्न बाध्य भएका छन् इन्धनको मूल्यकै हाराहारीका विभिन्न शीर्षकमा सरकारले राजस्व लिने गरेको छ तर त्यसरी उठाइने राजस्वको उचित सदुपयोग भने भएको छ त भन्ने मुख्य प्रश्न खडा भएको छ यति बेला पेट्रोलियम पदार्थको बिक्री वितरण गरेर आएको फाइदाले कर्मचारीलाई बोनस बाँड्ने नेपाल आयल निगमले भने आफू सधैँ गरिब र टाट पल्टने अवस्थामा पुगेको भन्दै बेला बेला रोइलो गर्दै आएको छ तर आफ्नो आर्थिक अवस्था सुधार्न र निगमलाई फाइदामा पुर्याउन भने नेपाल आयल निगमले किन सकिरहेको छैन अहिले यो प्रश्न मुख्य बनेको छ हो सरकारी निकायको जवाफ हेर्दा थाहा हुन्छ कि अझै पनि निगम घाटाको व्यापार गरिरहेको छ अब यस्तै पारा हो भने निगम उठ्नै नसक्ने गरी थला पर्नेछ निगम टाट पल्टिनुको मुख्य कारण हो निगमलाई राजनीतिक भर्ती केन्द्र बनाइनु र पेट्रोलियम पदार्थमा राज्यले विभिन्न 7 शीर्षकमा कर लगाउनु सरकारको पूर्ण स्वामित्व रहेको निगमले ठुलो नोक्सानी बेहोरेको भन्दै जनतालाई महँगीको भारी बोकाउनु कतिसम्म न्यायोचित छ जनतालाई अनेक सपना बाँडेर सत्तामा पुगेका दलहरूले कुर्सीमा पुगेपछि जनताको पीडा चटक्कै बिर्सन्छन् यसरी कम्पनी घाटामा गएको बहानामा जनता मारा प्रवृत्ति लादिरहेको सरकारले आफ्नो निरङ्कुशता प्रदर्शन गरेको भन्न कुनै आइतबार कुर्नु पर्छ र हरेक नागरिकको जनजीविकासँग जोडिएका विषयमा सरकार गम्भीर बनोस् हौस् त आजलाई यति नै भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर नमस्कार।